सो नेक्स्ट भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि टाइप कन्भर्जन है। अब कुनै पनि एउटा डेटा टाइपबाट अर्को डेटा टाइपमा चाहिँ कन्भर्ट गर्नुपर्छ होइन, यो एकदमै इम्पोर्टेन्ट छ होइन सीको केसमा चाहिँ। जुनसुकै ल्याङ्ग्वेजको अब बेसिक कुरा सिक्दाखेरि चाहिँ यो इक्जाममा आइरहेको हुन्छ होइन। यसमा अब टाइप कन्भर्जनको दुईवटा छ, इम्प्लिसिट कन्भर्जन र एक्सप्लिसिट कन्भर्जन भनेर छ है। जस्तो चाहिँ अब टाइप कन्भर्जनको फ्यु इक्जाम्पलहरू हेऱ्यौँ होइन, यो कस्तो आउटपुट हुन्छ भनेर। जस्तो चाहिँ मैले टाइप कन्भर्जन भनेर बनाएँ है, टाइप कन्भर्जन डट सी भनेर बनाएँ है। अब यो चाहिँ कन्स्ट्यान्टिनालाई चाहिँ काट्दिएँ मैले। अब यसमा के छ भन्दाखेरि यो ट्राई इट सेल्फ गरौँ होइन, टाइप गरौँ भन्दा यहीँबाट उठाऊँ, त्यसपछि गएर सर्लक्क लगाएर हालिदिउँ। यसले आइडियल केसमा रिटर्न गर्नुपर्ने के हो भन्दाखेरि 5/2 भनेको त 2.5 रिटर्न गर्नुपर्ने हो नि त होइन। यो रिजल्ट यसलाई चाहिँ सम भन्दा नि रिजल्ट भनौँ है त, यो अलिकति सेन्सिबल भएन। रिजल्टमा के रिटर्न गर्नुपर्ने भन्दाखेरि यसले त ऊ गर्नुपर्ने हो होइन, 2 रिटर्न गरिरहेछ। किन भन्दाखेरि 5/2 भनेपछि चाहिँ यसले चाहिँ के गर्यो भन्दाखेरि फ्लोटिङ पोइन्टको दिएन, किन भन्दाखेरि यसको डेटा टाइप इन्टिजर हो है। अब यस्तो त हुनु भएन, हाम्रो चाहिँ के हुनु पऱ्यो भन्दाखेरि एउटा चाहिँ के हुनु पऱ्यो, डाइरेक्टली चाहिँ हाम्रो उसमा आएर बस्नु पऱ्यो है, त्यो एक्ज्याक्ट भ्यालु के हो त्यो आएर बस्नु पऱ्यो। त्यसको लागि चाहिँ टाइप कन्भर्जनको दुईवटा टाइप छ। एउटा इम्प्लिसिट कन्भर्जन, इम्प्लिसिट भनेको अटोमेटिकली कम्पाइलरले गर्ने, अर्को भनेको एक्सप्लिसिट कन्भर्जन, यो भनेको चाहिँ हामीले म्यानुअली गर्नुपर्छ है। जस्तो चाहिँ यहाँ आएको भनेको चाहिँ इम्प्लिसिट कन्भर्जन है, अटोमेटिकली बाई द कम्पाइलर वेन यु एसन भ्यालु अफ ओन टाइप टु एनदर है। फर इक्जाम्पल इन्ट टु यसलाई फ्लोटमा, यसो गर्दाखेरि चाहिँ के छ अटोमेटिकली चाहिँ यसले के गर्ने रहेछ भन्दाखेरि इम्प्लिसिटली गर्ने रहेछ, यो इन्टिजरलाई फ्लोटमा लगिदिने रहेछ। जस्तो भनेको चाहिँ जस्तो हामीले चाहिँ यसलाई के गर्यौँ भन्दाखेरि यहाँ 2 आइरहेको छ, यहाँनिर फ्लोट गऱ्यौँ भनेदेखि के हुन्छ, फ्लोट गऱ्यौँ भनेदेखि चाहिँ के भयो 2 नै आयो होइन, तर 2 आउनु पर्ने हो है, किन आएन भन्ने हो। जस्तो चाहिँ नि सरी यो यस्तो गरौँ न, एक्स रिटर्न गरौँ न होइन, अनि यसले दिन्छ है। एक्स रिटर्न गऱ्यो भनेदेखि चाहिँ किन दिएन हौ, यहाँ भनेपछि त यहाँ हामीले उयो गर्नु पऱ्यो नि त होइन, पर्सेन्टेज याफ हुनु पऱ्यो नि त होइन, किन भन्दाखेरि पहिल्यै फ्लोट भइसकेको छ त्यो। अब हामीले इन्टिजर चाहिँ एसाइन गरेछौँ तर फ्लोटमा गरेछौँ भनेदेखि के हुनु पऱ्यो, यसरी चाहिँ यसले यो पछाडि चाहिँ के गर्छ फ्लोटिङ पोइन्टहरू हालिदिन्छ है। भनेको यो भनेको कम्पाइलरले अटोमेटिकली के गरेको भन्दाखेरि, कम्पाइलरले के गरेको भन्दाखेरि इम्प्लिसिटली कन्भर्ट गरेको है। जस्तो हाम्रो एउटा इन्टिजर चाहिँ हामीले फ्लोटमा राख्यौँ होइन, त्यो भनेको चाहिँ के भन्दाखेरि अब भ्यालु त फ्लोटिङ पोइन्ट होइन, तर डेटा टाइप फ्लोटिङ पोइन्ट भएकोले यहाँ के भयो फ्लोटिङ पोइन्टहरू आयो है। त्यही अब डेसिमल केसमा हेर्ने भने के हुन्छ, रिजल्ट हुनुपर्ने ठाउँमा रिजल्ट भएछ है, रिजल्ट हुनुपर्ने रिजल्ट 2 हुन्छ। यसकै ठाउँमा एक्स रिटर्न गऱ्यो भने के हुन्छ यहाँनिर भन्दाखेरि 5 आयो है। अब यसलाई चाहिँ अब यो भनेको चाहिँ इम्प्लिसिट भयो है त। अब यहाँ 9.99लाई चाहिँ इन्टिजरमा यसरी के गर्यो, यसरी राखिदियो भने चाहिँ के हुने रहेछ, यसले चाहिँ के गर्छ अटोमेटिक कन्भर्ट गरेर के हुने रहेछ इन्टिजर मात्रै लिने रहेछ है। जस्तो चाहिँ यहाँनिर 5 पोइन्ट हामीले 5 राख्थ्यौँ, त्यसपछि इन्टिजर हामीले प्रिन्ट गरिदिउँ, यो केसमा के हुने भयो 5 मात्रै रिटर्न हुने भयो है, पछाडिको रिटर्न हुने। जस्तो चाहिँ यहाँनिर 5 को ठाउँमा 6 राख्थ्यौँ कि अलि कन्फ्युजन होला। यस्तो गर्दाखेरि के पनि के हुनु पऱ्यो भन्दाखेरि 5 मात्रै रिटर्न गरेछ हो भनेपछि के भन्दाखेरि यसले यो भनेको के हो, कम्पाइलरले नै यो कन्टेनरको डेटा टाइप के छ त्यो अनुसार चाहिँ कन्भर्ट गरेको है। यही भइहाल्यो। अब यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि अब यसलाई चाहिँ यहाँ फ्लोट राखिदियो भनेदेखि के हुन्छ फ्लोटिङ पोइन्टमा लाने रहेछ है त। यसरी गऱ्यो भनेदेखि त फ्लोटिङ पोइन्टमा लगायो तर एक्लुड भ्यालु भयो त भएन नि त, किन भन्दाखेरि इन्टिजर छ नि त दुईवटा होइन, दुईवटा इन्टिजर भएको भएर इन्टिजर डिभिजन के हुन्छ इन्टिजरै हुन्छ। अब यसलाई हामीले एक्सप्लिसिटली कन्भर्ट गर्नुपर्छ। एक्सप्लिसिटली गर्नलाई चाहिँ हामीले आइदर यो नम्बरलाई यसरी गर्न सक्छौँ होइन, यसरी चाहिँ अगाडिपट्टि चाहिँ के गर्नु सक्छ अब कुनमा एक्सपेक्टेड कुनमा लाने हो त्यो अनुसार चाहिँ यसरी हामीले चाहिँ गर्न सक्छौँ है। जस्तो यसलाई फ्लोटमा लाने हो भने यसलाई पनि फ्लोटमा एसाइन गर्नुपर्छ है, फेरि यसलाई मात्रै गरेर भएन, यहाँ यसलाई पनि फ्लोटमा एसाइन गर्नु पऱ्यो रिजल्टै है। अनि यतापट्टि फ्लोट राखेपछि एक्सप्लिसिटली कन्भर्ट हुन्छ, त्यसपछि यो रिजल्टै हामी प्रिन्ट गरौँ, त्यसपछि यहाँनिर के गरौँ भन्दाखेरि फ्लोटको पर्सेन्टेज याफ हुन्छ, यसलाई क्लियर गरौँ, त्यसपछि यसलाई के गरौँ डिभाइड गरौँ है। 5.66लाई चाहिँ 2ले डिभाइड गर्दा 2.5 आयो। तर यहाँनिर के छ यो चाहिँ हाम्रो यस्तो गरौँ है त, फ्लोट गरिदिउँ, फ्लोट सरी माई ब्याड के भन्दाखेरि फ्लोट है यस्तो हुन्छ है। यसलाई गऱ्यो भनेदेखि 2.5 आयो त, तर चाहिँ अलि बढी आउनु पर्ने हो। इन्टिजरले गरेपछि इन्टिजरमा यसलाई के गरौँ भन्दाखेरि 5 राखौँ है,
5 राखौँ, यसलाई चाहिँ इन्टै राखौँ, त्यसपछि के गरौँ यो गरौँ। तर हामीलाई के छ 0.1 सम्मको चाहिँ भ्यालु छ भनेपछि 0.1 को मात्रै भ्यालु राखौँ है। एउटा चाहिँ योभन्दा बढी 7 जति राखेर हेरौँ त यसमा ठिक हुन्छ कि हुन्न। 7 जति राखेर हेऱ्यो भनेदेखि 7.2 राखेर हेर्छु है त म यो फ्लोटलाई पनि ट्राई गरी हेर्नलाई है। 7.2 गरी हेरौँ, त्यसपछि 7.2 लाई चाहिँ फ्लोट लैजाउँ, फ्लोट बाई इन्टिजर। यो क्रसको अलिकति कन्फ्युजन चाहिँ हुनसक्छ होइन। 2.5 यसले चाहिँ इन्टिजरलाई डिभाइड गरेर गर्यो होइन। जस्तो चाहिँ यसलाई पनि फ्लोट बनायो भनेदेखि चाहिँ यसले गर्छ जस्तो मानेको छु मैले। 2.5 किन रिटर्न गरेको छु त 5 मोडुलस, यसले मोडुलसमा गयो होइन। फ्लोटिङ पोइन्ट एक्स इक्वल्स टु यो छ, फ्लोट वाइ छ, फ्लोटको फ्लोट त अहिले सरी यहाँ एक्स बाई वाइ छैन नि त गाइज। अनि कस्तो, अनि यो त भयो नि त होइन। सो एक्स बाई वाइ गर्नु पऱ्यो नि त, यहाँ 5/2 गरेर भयो त भएन नि त, यो त पहिलाकै छ नि त होइन। यस्तो गऱ्यो भनेदेखि चाहिँ के 3.6 आयो हाम्रो 5.66 को केसमा। किन सेम रिजल्ट आइरहेछ भन्दाखेरि त यहाँको भ्यालु आइरहेको थियो नि त है। माई ब्याड है। यसरी चाहिँ हाम्रो के हुनसक्छ भन्दाखेरि डिभाइड गर्न सक्छौँ है। फ्लोट चाहिँ यसरी 0.1 सम्मको, अब यो चाहिँ हामीलाई 0.3 सम्मको लियो भनेदेखि चाहिँ के छ अलिकति अझै देख्न भ्यालु आउँछ है। जस्तो चाहिँ यसलाई फेरि हेरौँ 2.830 भनेर आयो है। एक्युरेट भ्यालु चाहिँ यो हुन्छ है त। भनेपछि हामीले अहिले यसलाई चाहिँ हटाइदिउँ। यो चाहिँ डिफल्टमा कति 5वटा प्लेससम्मको आउँछ। डेसिमल भन्दा पछाडि 2 4 6वटा रहेछ होइन। भनेपछि 6वटा प्लेससम्मको 6 7 8 डेसिमलसँग 8 पोइन्ट ल ठिकै हो त्यो पनि। यसको साइज 8 हो भनेपछि यसरी चाहिँ हाम्रो के भन्दाखेरि टाइप कन्भर्जन हामीले यसरी एक्सप्लिसिटली चाहिँ कसरी भन्दाखेरि हामीले यसरी डिफाइन गरेर गर्न सक्छौँ है त। टाइप कन्भर्जन नै यति नै हो है। इफ यहाँ के कन्फ्युजन छ भने लेट मी नो।